कसै कसैले तामाङहरू तिब्बतका घोडसवार योद्धाहरू थिए भनी भन्छन्। तिब्बतका राजा स्वाङसेन ग्याम्पोले 7 शताब्दीमा काठमाडौँमा आक्रमण गर्दा युद्धपछि तामाङ जातिहरूलाई घोडसवार दलको रूपमा ल्याए र केही समूहहरू यतै बसे। तिब्बतका राजा स्वाङसेन ग्याम्पोले सन् 640 दक्षिणतिर आक्रमण गरी नेपालको उत्तरी भागहरूमाथि कब्जा जमाउन थालेपछि तत्कालीन नेपालका राजा अंशुवर्माले बुद्धिमत्तापूर्वक आफ्नी छोरी भृकुटीलाई तिब्बती राजा स्वाङसेन ग्याम्पोसँग विवाह गरी नेपाल तिब्बत बीच मित्रताको हात बढाएपछि दुई देशबीच दौत्य सम्बन्ध कायम गरेको थिए। तत्पश्चात राजा स्वाङसेन ग्याम्पो राजकुमारी भृकुटीलाई लिएर तिब्बत फर्केका थिए। तिब्बती राजा स्वाङसेन ग्याम्पोसँग आएका घोडचढी सेनाहरूमध्ये केही तिब्बत फर्के भने धेरै सङ्ख्यामा घोडचढी सेनाहरू नेपालमै बसेका थिए। घोडचढी सेनाहरूलाई तामाङ भनिन्थ्यो। त्यही तामाङ नै कालान्तरमा तामाङ भयो भनेर भनिन्छ। त्यसै गरी अंशुवर्माको शासनकालको अन्ततिर राजगद्दीको उत्तराधिकारी उदयदेवलाई धपाई भीमार्जुन देव र विष्णुगुप्तले शासन चलाएका थिए। धपाइएका उदयदेव तिब्बतमा शरण लिन पुगे, जसलाई तिब्बतका राजा स्वाङसेन ग्याम्पोले ससम्मान शरण दिए। सपरिवार शरण लिन पुगेका उदयदेवको मृत्यु तिब्बतमै भयो। उनका छोरा नरेन्द्र देवले सन् 700 बौद्धका घोडचढी सेनाहरू लिएर नेपाल आई आफ्नो पैतृक सिंहासन पुनः प्राप्त गरे। नरेन्द्र देवको सहयोगमा आएका घोडचढी सेनाहरूलाई विशाल हिमाल श्रृङ्खलाको कारण फर्केर जान कठिन लाग्नुको साथै नेपालको हावापानी, प्राकृतिक सौन्दर्य र यहाँका बासिन्दाहरूलाई मन परेर नेपालमै बस्न थाले। नेपालमा रहेका तामाङहरू 2800 वर्ष अघि मङ्गोलियाका केही भागबाट विकसित भएका हुन् भनेर इतिहासकारहरूले पारिभाषित गरेका छन्। नेपालको इतिहासले बताउँछ कि प्रबुद्ध मञ्जुश्रीले यम्बु वा काठमाडौँमा तामाङको पुरातन वासस्थान बनाएका थिए। ऐतिहासिक तथ्याङ्क अनुसार तामाङ वंशका मानिसहरू यम्बु वा काठमाडौँ उपत्यकाका मूल मानिस हुन्। तामाङहरूको पुरानो गीत ज्ञानका ग्याम्से फेप काजिम वा चिनबाट आएका तामाङहरू यम्बु क्षेत्र वा काठमाडौँका सबैभन्दा पुराना मानिसहरू हुन् भनेर बताउँछ। 30,000 वर्ष अघि उत्तरी क्षेत्रबाट आएर याम्बु काठमाडौँ उपत्यकामा बसोबास गरेका मङ्गोलहरू आजका तामाङ हुन् भन्ने प्रष्ट देखिन्छ। तामाङहरू मूल रूपमा तिब्बती घोडचढीहरूको समूह थिए। उनीहरूले बौद्ध अवशेषहरू प्राप्त गर्न प्रसिद्ध मगध सहरमा अभियानको नेतृत्व गरे। अवशेषको साथ विजयी सेना तिब्बत फर्कियो, तर केही समूह भने बाटैमा बसे। उनीहरू नेपालका तामाङ जातिका पुर्खा थिए भन्ने विश्वास गरिन्छ। यस तथ्यलाई तामाङ र भुटिया बीचको पहिरन, संस्कृति, रीतिरिवाज, भाषा, धर्म, लिपि आदिमा उल्लेखनीय समानताले समर्थन गर्दछ। तामाङ शब्द तामाङबाट आएको हुनसक्छ, जहाँ ताको अर्थ घोडा र माघको अर्थ तिब्बतीमा योद्धा हो। काठमाडौँ उपत्यका बाहिर पहाडहरूमा युगौँदेखि बसोबास गर्दै आएका तामाङहरूलाई भोटे, लामा, मुर्मी, सिंह जस्ता विभिन्न ऐतिहासिक अभिलेखहरूमा विभिन्न नामहरूमा उल्लेख गरिएको छ, जसमध्ये केही शब्दहरूले तिब्बतीहरूसँग तामाङहरूलाई मिलाउँछ। यसैबीच तिब्बतीहरूले तामाङलाई रोङ्पा भन्थे, जसको अर्थ विदेशीहरू थिए। विभिन्न गोर्खा शासकहरूले तामाङहरू विरुद्ध अभियानको नेतृत्व गरे र तामाङहरूले कडा प्रतिरोध गरे। गोर्खा वंशावलीले 1606 र 1762 बीचमा विभिन्न रियासतका बौद्धहरूसँग लडाइँहरूको विवरण दिन्छ। 1739 घले भोटिया नामक तामाङ शासकले गोर्खाका राजा र राजा पृथ्वीनारायण शाहका पिता नरभूपाल शाहलाई नुवाकोटतर्फ जाँदै गर्दा आक्रमण गरे। गोर्खाका राजा नरभूपाल शाहले धाडिङको गोलमा घलेसँग पनि धेरै लडाइँ लडेका थिए। पृथ्वीनारायण शाहले सुरुमा उपत्यका कब्जा गर्न वरिपरिका साना राज्यहरूलाई हात लिँदै उपत्यकालाई घेर्दै लैजाने नीति बनाएको देखिन्छ। यसका लागि 1662 तामाङहरूको आवाज रहेको र तामाङहरूकै जातिको शासक रहेको तिमालकोटमा आक्रमण गरी त्यसलाई हात लिन पृथ्वीनारायण शाहले व्यवस्थित र गम्भीर तयार गरेको देखिन्छ। तिमालको त्यो युद्धमा 300 मारिएको स्पष्ट हुन्छ। यसबाट तत्कालीन तामाङ राजा अर्थात् स्थानीय शासक रिङछिङ दोर्जे पनि मारिए।
स्थानीय शासक रिङछिङ डोर्जेलाई शान्ति सम्झौता गर्ने बहानामा सुनकोसी बगरमा निशस्त्र आउन खबर पठाइएको र त्यही सर्ट अनुसार स्थानीय शासक रिङछिङ डोर्जे त्यहाँ पुगेको तर गोर्खालीहरूले सुनकोसी किनारमा बालुवामा लुकाएर राखिएको हतियार झिकी रिङछिङ डोर्जे लगायत उनका मानिसहरूको हत्या गरिए। स्थानीय शासक रिङछिङ डोर्जेको टाउको सुनकोसी नदीमा बगाइयो। पछि गोर्खालीहरूले दाप्चा कुवा पानीमा आफ्ना हतियारहरू मुहानहरूमा धोए, त्यसैले आधुनिक समयसम्म तामाङहरू त्यहाँ पिउँदैनन्। यस युद्धमा तामाङ सैन्यमा ठुलो क्षति पुग्यो। यता गोर्खाली पक्षले पनि सानोतिनो क्षति बेहोर्नु पर्यो। जङ्गबहादुर राणाको जिजु बुबा र बलभद्र कुँवरका ठुलबुबा त्यो समयको चर्चित सेनानायक रामकृष्ण कुँवरका एकजना भाइले यस युद्धमा ज्यान गुमाए। तामाङ क्षेत्रको विजयपछि गोर्खाहरूलाई किपत भनेर चिनिने तिनीहरूको परम्परागत भूमि गोर्खा सेनापतिहरू वा सरकारी अधिकारीहरूलाई दिइयो, जसले कुनै न कुनै रूपमा राजा पृथ्वीनारायण शाहलाई खुसी बनाएर तामाङहरूलाई आफ्नै किपत भूमिबाट विस्थापित गरे। तामाङहरू तिब्बतका व्यापारी पनि थिए जो चीन नेपाल युद्धमा संलग्न थिए। नेपालले तिब्बतका लागि उत्पादित कम गुणस्तरको सिक्काको लामो समयदेखि चलिरहेको व्यापार विवादलाई लिएर सुरुमा नेपाली गोर्खा र तिब्बती तामाङ सेनाबीच युद्ध भएको थियो। व्यापारिक प्रयोजनका लागि नेपाल आएका तिब्बती तामाङहरू काठमाडौँ उपत्यका र वरपर बसोबास गरेको मानिन्छ। त्यो बेला तामाङहरूलाई बोलाउने र कागजी रूपमा अड्डा र अदालतमातिर प्रयोग हुने शब्द अर्थात् प्रशासनिक टावरले लेख्दा भोटे भनेर सम्बोधन गर्ने प्रचलन थियो। आफू तामाङ भए तापनि प्रशासनिक रूपमा पहिचान खुलाएर बोलाउने र लेख्ने नपाउने भएपछि र देखेपछि तत्कालीन समयमा सेनामा भर्ती भएका जङ्गवीर लामा तामाङले राणाकालीन प्रधानमन्त्री भीम शमशेरलाई आफ्नो समुदायको पहिचान र जात तामाङ भएको र भोटेको ठाउँमा तामाङ भनेर सम्बोधन गरियोस् भन्दै विद्रोहका साथ माग गरेपछि भीम शमशेरले विक्रम सम्वत 1989 भदौ 6 दिन तामाङहरूलाई यसभन्दा अघि तामाङ भन्न र लेख्न नपाउने प्रतिबन्ध फुकुवा गरिदिएका थिए। उक्त ऐतिहासिक दिनलाई अर्थात् भाद्र 6 तामाङ समुदायहरूले प्रत्येक वर्ष तामाङ पहिचान दिवसको रूपमा मनाउने गरेका छन्। त्यसै दिनदेखि नेपालको सरकारी कार्यालय र अन्यत्र पनि तामाङ शब्दको आधिकारिक प्रयोग हुन थालेको हो। राणा कालको बेला तामाङ जातिका लागि काठ भुटिया, मुर्मी भोटिया, लाम भोटिया, भोटिया भुटिया, मुर्मी, इसाङ, से आदि विभिन्न हेपाह प्रवृत्तिका शब्दावली प्रयोग गर्ने गर्दथे। इस्तिहार जारी भएपछि स्वदेश तथा विदेश सबैतिर तामाङ शब्द नै प्रयोग हुन थालेको पाइन्छ। सोनाम लोसार तामाङहरूको प्रमुख चाड हो। तामाङ जाति धार्मिक दृष्टिकोणले मूल रूपमा महायानी बौद्ध धर्म अन्तर्वर्ती निङ्मा सम्प्रदायका अनुयायी हुन्। तर आदिम कालमा भने उनीहरू प्राकृतिक पूजक तथा प्रकृतिको नियमलाई आफ्नो आस्था मान्दथे। धन्यवाद।